नमस्ते यारु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा नेपाल राष्ट्र बैङ्क सहायक द्वितीयको सिलेबससँग रिलेटेड रहेर हामी सामान्य ज्ञान खण्डका विभिन्न प्रस्तुतहरू हेरिरहेका छौँ यसै क्रममा जिके मोडल सेट 13 पनि यहाँलाई स्वागत गर्दै यस सेटमा समेटेका विभिन्न प्रश्नहरूतर्फ लागौँ अब पहिलो प्रश्न रहेको छ नम्बर 1 न्युजिल्यान्ड कहिलेबाट आधिकारिक रूपमा कोरोना भाइरस मुक्त घोषणा भयो यो सन् 2020 जुन 8 दोस्रो प्रश्न सफल बन्नका लागि होइन बरु मूल्यवान बन्नका लागि सङ्घर्ष गर भन्ने भनाइ चाहिँ कसको हो भन्दा अल्बर्ट आइन्स्टाइनको हो त्यसै गरी तेस्रो नम्बरको प्रश्न हालै एसियाली विकास बैङ्कले सन् 2020 नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुग्ने प्रक्षेपण गर्यो भन्दा यो 2.3% पुग्ने प्रक्षेपण गर्यो चौथो प्रश्न योगदानमा आधारित सामाजिक सुरक्षा योजना कहिलेदेखि कार्यान्वयनमा आयो भन्दा यो विक्रम सम्वत 2076 श्रावण 1 पाँचौँ प्रश्न है सन् 2019 नेपाल भ्रमणमा सबैभन्दा बढी पर्यटक आउने 5 मुलुकहरू कुन कुन हुन् त भन्दा क्रमशः यहाँ रहेको छ ती मुलुकहरू एउटा भारत त्यसपछि चीन अमेरिका बेलायत र श्रीलङ्का रहेको छ 6 प्रश्न 7 संस्करणको विश्वकप महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधि कुन देशले जित्यो भन्दा अस्ट्रेलियाले जितेको हो यो अनि 7 प्रश्न है अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ जुन 21 मनाइन्छ यो 8 प्रश्न सन् 2020 मनाइएको विश्व वातावरण दिवसको आदर्श वाक्य यानि कि थिम के रहेको छ त भन्दाखेरि टाइम फर नेचर रहेको छ है त र नोटमा चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुन 5 मनाइन्छ है वातावरण दिवस र नारा चाहिँ के रहेको छ त भन्दाखेरि बायोडाइभर्सिटी रहेको छ र नेपालमा सुरक्षित जीवनका लागि जैविक विविधता सर्वप्रथम यो चाहिँ 1974 जुन 5 चाहिँ मनाइएको थियो है 9 प्रश्न वातावरण पत्रकारिता पुरस्कार 2076 कसलाई प्रदान गरियो यम बमलाई प्रदान गरियो 10 प्रश्नले भन्छ नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो विक्रम सम्वत 2077 असार 4 त्यसै गरी 11 प्रश्न हालै उत्तर कोरियाद्वारा दक्षिण कोरियासँग सम्पूर्ण सञ्चार सम्पर्क कहिलेबाट बन्द भयो यो 2020 जुन 9 12 प्रश्न सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2077 अनुसार उच्चतम नाफा आर्जन गर्ने 5 संस्थानहरू कुन कुन हुन् ती 5 संस्थानहरू रहेको छ क्रमशः नेपाल विद्युत प्राधिकरण एउटा है अर्को भनेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड त्यसै गरी नेपाल आयल निगम लिमिटेड राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र अर्को भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको छ 13 प्रश्न नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकमा सरकारले कसलाई नियुक्त गरेको छ डाक्टर राजन खनाललाई अनि 14 प्रश्न 18 संस्करणको अमेरिकन आइडलको उपविजेता बन्ने नेपाली को हुन् दिवेश पोखरेल रहेको छ र यसमा चाहिँ अब नोटमा के रहेको छ भने आइडलमा उनलाई चाहिँ आर्थर गन उपनामले चिनिएको थियो है र उपाधि भने जस्ट स्याम नामक अफ्रिकन अमेरिकी गायिकाले जितिन् र यो विश्वकै सबैभन्दा ठुलो सिङ्गिङ रियालिटी सो हो त्यसै गरी 15 प्रश्न 15 प्रश्न छ समाजसेवी तथा शिक्षाविद अङ्गुर बाबा जोशीको निधन कहिले भयो विक्रम सम्वत 2077 असार 6 16 प्रश्न नेपालमा कोरोना भाइरस COVID-19 सङ्क्रमणबाट पहिलो मृत्यु कहिले भयो विक्रम सम्वत 2077 ज्येष्ठ 3 सिन्धुपाल्चोक 12 29 सावित्र 40 भएको हो है त्यसै गरी 17 प्रश्न विश्व स्वास्थ्य सङ्गठनले चिनबाट फैलिएको नोभेल कोरोना भाइरसको औपचारिक नाम के राखेको छ भन्दा COVID-19 अनि 19 प्रश्न नेपालमा 7 प्रदेशमा COVID-19 को सङ्क्रमण कहिले भेटियो विक्रम सम्वत 2077 ज्येष्ठ 5 भेटियो र कर्णाली प्रदेशको दैलेख जिल्लामा 1 व्यक्तिलाई पुष्टि भएसँगै 7 प्रदेशमा चाहिँ COVID-19 को सङ्क्रमण भेटिएको हो अनि 20 प्रश्न रायखोर झरना कुन जिल्लामा पर्दछ है कुन जिल्लामा पर्दछ यो म्याग्दी जिल्लामा म्याग्दी जिल्लाको पनि रघुगङ्गा गाउँपालिकामा चाहिँ पर्दछ
अब 21 नम्बरको प्रश्न विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ हरेक वर्ष मार्च 15मा चाहिँ मनाइन्छ स्मरण रहोस् सन् 1962मा चाहिँ तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले मार्च 15मा अमेरिकी संसद समक्ष उपभोक्ताका चारवटा अधिकार पेस गरी पास गरेको दिनको सम्झनामा चाहिँ संसारभर मार्च 15मा चाहिँ यो दिवस मनाइन्छ 22 नम्बरको प्रश्न 18 संस्करणको आहार आरा गोल्ड कप 2076 उपाधि कुन टिमले जित्यो मनाङ मर्स्याङदी क्लबले जितेको हो र मनाङले छैटौँ पटक उपाधि रक्षा गर्दा फाइनलमा नेपाल पुलिस क्लबलाई हरायो र विजेता मनाङले 10,00,000 रुपियाँसहित ट्रफी प्राप्त गर्यो अब 23 नम्बरको प्रश्न छ रियालिटी सो कमेडी च्याम्पियनको पहिलो संस्करणको उपाधि कसले जिते भन्दा हिमेश पन्तले त्यसै गरी 24 नम्बरको प्रश्न मूल्य अभिवृद्धि करको व्यावहारिक प्रयोग कुन देशबाट सुरुवात भएको भन्दा फ्रान्सबाट भएको हो यो त्यसपछि 25 नम्बरको अन्तिम प्रश्न 15 आवधिक योजनाले नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ यो चाहिँ 1,595 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ र नोट यसमा चाहिँ के छ भन्दाखेरि 15 आवधिक योजना अनुसार हाल नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ 1,047 अमेरिकी डलर रहेको छ है र यो जिके मोडल सेट 13 रहेको छ र यसमा समेटिएका विभिन्न प्रश्नहरू उत्तरहरू हामीले थाहा पाइसक्यौँ र त्यसमा पनि धेरै जानकारी हामीले प्राप्त गरिसकेका छौँ र अर्को मोडल सेट 14मा पनि हामी विभिन्न जानकारीहरू लिएर उपस्थित हुनेछौँ र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो सल्लाह सुझावहरू कमेन्ट बक्समा पनि दिनुहोला र धेरै जानकारीको लागि चाहिँ तपाईँले डिस्क्रिप्सनमा एउटा नम्बर रहेको छ त्यो नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ है र यति भन्दै आजको यो भिडियो यति नै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद हवस् त नमस्ते